नयाँ ढङ्गले सोच्ने वातावरण निर्माण गरेको छ। यद्यपि हामी देशभरिका दलित समुदायहरू या प्रगत यो दलित आन्दोलनलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने गैर दलित समुदायको प्रगतिशील हिस्साले आज दलित आन्दोलनलाई यो लकडाउनको परिस्थितिमा पनि यो कोरोनाको महामारीको बिचमा पनि आफूलाई व्यवस्थित गर्दै अगाडि बढाएको छ। यसका निम्ति यो आन्दोलनमा लाग्नु हुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। र यो घटना जो घट्यो, यो घटना घट्नमा मुख्य कारण बिचरा त्यहाँका चाहिँ मल्ल दाजुभाइहरू मात्रै होइन, उनीहरूको चेतनामा जुन खालको गलत चिज रोपिएको थियो, रोपिएको गलत चिजको कारणले निर्माण भएको यो घटना हो, हामीले बुझ्न यहीँनिर पर्दछ। यो एउटा आज रुकुममा घटना घटेको छ, हिजो हामीलाई भन्ने गर्थे अब रुकुम भनेको चाहिँ छुवाछुत मुक्त जिल्ला हो भनेर हामीलाई सुनाइएको थियो। यो देश आज छुवाछुत मुक्त देश भनेर घोषणा गरिएको छ, तर आज देशमा साथीहरूले भनिसक्नु भएको छ नरसंहारकारी घटना घटाइएको छ। यो घटना किन गर्दछ भने राज्य व्यवस्था ठिक नभएको कारणले र राज्य व्यवस्था सञ्चालन गर्ने सञ्चालकहरू ठिक नभएको कारणले घटना घट्ने गर्दछ। त्यसकारण उपस्थित साथीहरू, हामीले यहाँ धेरै भाषण गरिराख्नु भन्दाखेरि हामी अहिले सूचना र प्रविधिको युगमा छौँ, हामी सबैलाई जानकारी छ जाजरकोट र रुकुमको घटना के हो भन्ने विषयमा। त्यहाँको स्थानीय सरकारले यो घटनालाई दबाउन खोजिरहेको छ, स्थानीय सरकारले यो घटनालाई दबाउन खोजिरहेको छ र केन्द्रीय सरकारका एउटा पूर्व गृहमन्त्रीले यसलाई प्रशय दिइराख्नु भएको छ। यो कार्यको हामी गौर भर्सना गर्न चाहन्छौँ। यदि यो घटना दबाउन खोजियो भने अब नेपालका दलितहरू मात्रै होइनन्, दलित आन्दोलनलाई माया गर्ने प्रगतिशील गैर दलित हिस्सा पनि चुरमुराएर उठ्नेछ र त्यति बेला तिमीहरूको हैसियत कहाँ हुनेछ, के हुनेछ भन्ने कुरा त्यति बेला थाहा हुनेछ। त्यस कारणले म तपाईँहरूको बिचमा धेरै कुरा राख्न गएको छैन। हामीले यो आन्दोलन सङ्गठित गरेको मोटामोटी 4-5 महिना मात्रै भयो। यो आन्दोलनलाई नयाँ सिराबाट नयाँ उचाइसहित अगाडि बढाउनु पर्छ भनेर हामीले 4-5 महिना मात्रै भयो आज हाम्रो सङ्गठन पूर्व संयोजकको हैसियतले म यहाँ तपाईँहरूलाई अब हामी जति मान्छे नौवटा राजनीतिक सङ्गठनहरू यसमा आबद्ध छौँ, नौवटा राजनीतिक सङ्गठनहरू मात्रै होइन अब देशभरिका दलितहरूलाई सङ्गठित गरेर हामी देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउनेछौँ र यस्ता नरम संहारकारी प्रवृत्ति र चिन्तनलाई सदैव परास्त हुने व्यवस्थाको निर्माणको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। र अहिलेको यहाँ दोषीहरूलाई हामी भर्खरै गृहमन्त्रीलाई भेटेर आयौँ, गृहमन्त्रीलाई भेट्न गएका थियौँ तर गृहमन्त्रीले हामीलाई टाइम दिनु भएन। गृहमन्त्रीको राजनीतिक सल्लाहकारलाई भेटेर हामीले एउटा हाम्रो ज्ञापन पत्र बुझाएर आएका छौँ। हामीले 4-5 वटा माग राखेका छौँ, 4-5 वटा मागमध्ये पहिलो माग भनेको हाम्रो चाहिँ त्यहाँको जो मृतक परिवारहरू छन् र मृतकहरू छन् मृतकहरूलाई सहित घोषणा गरियोस् र चाहिँ तपाईँको चाहिँ मृतकका परिवारलाई क्षति दियोस् र तपाईँको चाहिँ उनीहरूलाई सहित घोषणा गर्नको लागि का निम्ति सर्वपक्षीय चाहिँ तपाईँको समिति बनाइयो र यो घटना के हो भन्ने कुरा छानबिनका निम्ति तपाईँको चाहिँ सर्वपक्षीय छानबिन समिति बनाइयोस् भनेर पहिलो माग हामीले राखेका छौँ। यो एउटै तपाईँको चाहिँ अहिलेको जो गृह मन्त्रालय अन्तर्गत बनेको जो छानबिन समितिले त्यहाँ जो हिजोका प्रशासकहरू छन्, जो तपाईँको उच्च जातीय मनोवृत्तिबाट आक्रान्त भएका मान्छेहरू छन् र हिन्दू वर्णाश्रम व्यवस्थाले खिचेका मान्छेहरू छन्, तिनीहरूले गरेको छानबिन हामीलाई सहयोग हुँदैन, हामी मान्नेवाला छैनौँ र सर्वपक्षीय छानबिन समिति बनाइयोस् भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, हामी अहिले संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट मात्रै यहाँ हामी प्रस्तुत भएका छौँ। हामी अब सबै आज यहाँ नेभी सङ्घका साथीहरू पनि आउनु भएको थियो, नेपाल दलित सङ्घका साथीहरू पनि आउनु भएको थियो, अन्य स्वतन्त्र साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबैलाई हामी के भन्न चाहन्छौँ भने आन्दोलनलाई केन्द्रीकरण गर्नुपर्छ। यो राज्य तपाईँको पुँजीवादी राज्य, हिजो सामन्तवादले निर्माण गरेका कतिपय चिजहरू आज सँगै बोकेर आएको छ, सामन्तवादका सांस्कृतिक अवशेषहरू, सामन्तवादका आर्थिक अवशेषहरू,
समानतावादका सम्पूर्ण गलत प्रवृत्तिहरू यसले सघै बोकेर आएको छ। यसलाई परास्त नगरिकन यस्ता घटनाहरूको अन्त्य हुन सक्दैन। यो अन्त्य गर्ने भनेको चाहिँ अग्रगामी राजनीतिक दिशा नै पक्रिनु पर्दछ। यसका निम्ति तयार हुनका निम्ति म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई आन्दोलनलाई केन्द्रीकरण गर्नका निम्ति अनुरोध गर्दछु र आजका मितिदेखि नै हामी सबै आन्दोलनकारीहरूलाई एक ठाउँमा एकीकृत गरेर समग्र आन्दोलनको विकास गर्नेछौँ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ नै अन्त्य गर्न चाहन्छु र आजको कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई, दलित समुदायका साथीहरूलाई, गैर दलित समुदायका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद ल।